हिटहरी उपमहानगरपालिकाको व्यस्त सहरी क्षेत्रमा वडा नम्बर 6 पर्दछ। मुख्य चोक सहितको बजार क्षेत्र रहेको वडा भए पनि सार्वजनिक शौचालय नभएको तर्फ मध्यनजर गर्दै वडा कार्यालयले निजी शौचालयहरू आग्रह गरेर सार्वजनिक रूपमा प्रयोगमा ल्याउने कार्यको सुरुवात गरेको छ। हिटहरी उपमहानगरपालिका वडा नम्बर 6 अन्तर्गत पश्चिम लाइनमा रहेको विशाल बजारमा घरधनी मेदानी प्रसाद सिटौलासँग वडाले समन्वय गरी निजी शौचालय सार्वजनिक रूपमा सञ्चालनमा ल्याउने सहमति गरेको हो। वडा अध्यक्ष दिवस पोखरेलले इटहरी बजार दिन प्रतिदिन व्यस्त बन्दै आएको भए पनि सार्वजनिक शौचालय नरहेको र तत्काल सार्वजनिक शौचालय बनाउने ठाउँ समेत नरहेको अवस्थालाई मध्यनजर गर्दै घरधनीहरूसँग सहकार्य गरेर सार्वजनिक रूपमा प्रयोगमा ल्याउन थालिएको जानकारी दिए। निजी स्तरका शौचालयहरू वडाले प्रयोग गर्न थालेपछि वडाले रेखदेख र सरसफाई गर्ने समेत वडा अध्यक्ष पोखरेलले बताएका छन्। इटहरी बजार अब दिन प्रतिदिन व्यस्त र बजारमा चाहिँ अब सार्वजनिक शौचालयहरू नभएको अवस्थामा अब यो विशाल बजारभित्र चाहिँ यहाँनिर अब राम्रै अवस्थामा रहेको एउटा सार्वजनिक शौचालय उहाँहरूले चाहिँ आफ्नो निजी शौचालय चाहिँ हामीले देख्यौँ र उहाँहरूसँग बजारमा यस्तो खालको अवस्था छ। अहिले तत्काल जग्गा पनि छैन र बनाउने अवस्था पनि छैन र केही जग्गा प्राप्त भएको काम गर्दैछौँ। त्यसलाई पनि हामीले सार्वजनिक शौचालयको रूपमा हामी सञ्चालन गर्छौँ। तपाईँहरू सहयोग गर्नुहोस् भनेपछि चाहिँ हाम्रो यस क्षेत्रको चाहिँ घरधनी यहाँ जो हुनुहुन्छ मेदिनी सिटौला आदरणीय व्यक्ति त उहाँले हुन्छ म सहयोग गर्छु भनेर उहाँको सहयोगमा हामीले अहिले चाहिँ के छ भने अब यो 6 नम्बर वार्डको रेखदेखमा आजबाट चाहिँ यसलाई निरन्तर रूपमा सार्वजनिक शौचालयको रूपमा सञ्चालन गरिरहेको छ। निजी प्रयोगका लागि बनाइएका शौचालयहरू उपमहानगरपालिकाले प्रयोगमा ल्याउन थालेपछि व्यस्त बजार क्षेत्रमा आउने मानिसहरूलाई सहज हुने विश्वास गरिएको छ। बजार क्षेत्रका अन्य घरधनीहरूसँग पनि सहकार्य गरेर तत्काल अवस्थामा निजी शौचालयलाई सार्वजनिक शौचालयका रूपमा प्रयोगमा ल्याउने तथा पायक पर्ने ठाउँहरूमा सार्वजनिक शौचालय निर्माण गरिने समेत जनाइएको छ। इटहरी मुख्य चोक क्षेत्रमा हाल सार्वजनिक शौचालय नभएका कारण बजार क्षेत्रमा आउने मानिसहरू कुनै न कुनै सामान किन्ने तथा खाजा खाने बहानामा पसल तथा होटलहरूमा पस्नुपर्ने बाध्यता रहँदै आएको थियो।